ओके गाइज, यो सेसनमा हामीले HTML को पेज कसरी डिजाइन गर्ने र यसको बेसिक स्ट्रक्चर के हो भन्ने बारेमा बुझ्छौँ। सबैभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने हामीले कुनै पनि फाइलहरू बनाउँदैछौँ, कुनै पनि काम गर्दैछौँ भने त्यसको रुट फोल्डर कन्फिगरेसन गर्नुपर्छ, जसको लागि तपाईँले चाहनुभयो भने डेस्कटपलाई पनि युज गर्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ भने माई कम्प्युटरलाई युज गर्नुहोस्। म माई कम्प्युटर युज गर्छु किनकि यो भित्र भएका फाइलहरू चाहिँ सधैँ सेभ हुन्छ। सो म ई ड्राइभले लिन्छु। यहाँनिर आइसकेपछि तपाईँले एउटा आफ्नो फोल्डर बनाउनु पर्ने हुन्छ। त्यो फोल्डर बनाउनको लागि चाहिँ हामी राइट क्लिक गरेर न्यू गर्छौँ र न्यू गरिसकेपछि एउटा फोल्डर हुन्छ, जुन फोल्डरको नाम चाहिँ हामीलाई के आवश्यक छ त्यो चाहिँ राख्न सक्छौँ, लाइक hitech.edu.np यसरी पनि राख्न सक्नुहुन्छ, या त फेरि तपाईँले हाइटेक कम्प्युटर भनेर यसरी पनि टाइप गर्न सक्नुहुन्छ। एउटा सिम्पल फाइलको नाम जे पनि राख्न सकिन्छ, जसको लागि म एउटा HTML को फाइलको लागि मेन रुट फोल्डर भनेर भन्ने गर्छु। त्यसै गरेर तपाईँले यो फोल्डरभित्र फेरि अरू दुईवटा फोल्डर बनाउनुहोस्, जसको नाम चाहिँ राख्नुहोस् IMAGES। त्यसै गरेर अर्को एउटा फोल्डरको नाम राख्नुहोस् तपाईँ FILES। त्यसै गरेर तपाईँले डाउनलोड बटनहरू पनि राख्न चाहनुहुन्छ भने डाउनलोड्स भन्ने पनि एउटा फोल्डर बनाउनुहोस्। यति बेलाको केसमा हामी हेर्छौँ भने हाम्रो फोल्डर चाहिँ बनेको छ, तर यसमा कुनै पनि फाइलहरू छैन। हेरौँ HTML को फाइल कसरी बन्छ र कसरी सेभ हुन्छ अनि त्यसको प्रिभ्यू कस्तो हेर्नुपर्छ। जसको लागि सबैभन्दा पहिला तपाईँले रन गर्नुपर्छ नोटप्याड प्लस प्लस। सो नोटप्याड प्लस प्लस टाइप गरेर ओके गर्नुहोस् र गरिसकेपछि तपाईँको स्क्रिनमा नोटप्याड आइसकेपछि सबैभन्दा पहिला ल्याङ्ग्वेजमा गएर H र यहाँबाट HTML ल्याङ्ग्वेज युज गर्नुहोस्। त्यस पछाडि यहाँनिर कुनै पनि कुराहरू टाइप गर्छौँ, यसको साइज इन्क्रिज र डिक्रिज गर्नको लागि कन्ट्रोल की दबाएर न्युमेरिकल किप्याडबाट प्लस हान्दै जानुहोस्, ठुलो हुँदै जान्छ, र माइनस युज गर्नुभयो भने सानो हुँदै आउँछ। त्यो आफूलाई स्क्रिन कति ठुलो आवश्यक छ त्यो अनुसार युज गर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को इम्पोर्टेन्ट कुरा यहाँनिर तपाईँ स्पेलिङ एन्ड ग्रामर सजेसन छ, यसलाई युज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर एउटा इन्टर बटन छ, यो इन्टर बटनलाई पनि युज गर्न सक्नुहुन्छ। यसले टेक्स्टहरूलाई अटोमेटिक विन्डोको एकर्डिङ रिसाइज गर्नेछ। र सुरु गरौँ HTML ट्याग कसरी स्टार्ट हुन्छ। सबैभन्दा पहिला एङ्गल ब्राकेट राख्छौँ हामी, जसभित्र गएर HTML भनेर एङ्गल ब्राकेट क्लोज गर्छौँ। यसको मिनिङ यो हुन्छ HTML ट्याग भन्ने गरिन्छ यसलाई। यसको मिनिङ हो HTML ट्याग सुरु भयो, यानि कि HTML को डकुमेन्ट राइटिङ यानि कि राइट गर्ने कार्यक्रम सुरु भइसक्यो। र त्यसभित्र गएर फेरि म टाइप गर्छु HEAD हेड। यसको मिनिङ हो हाम्रो हेड सेक्सन तयारी हुँदैछ, र जसभित्र गएर म एउटा टाइटल टाइप गर्दैछु, जुन टाइटलको नाम दिस इज माई फर्स्ट पेज। यो टाइटल क्लोज गर्नुपर्छ हामीले, जसलाई हामी क्लोज गर्छौँ। फेरि हेड सेक्सन सकियो भनेर हेड सेक्सनलाई क्लोज गर्छौँ र हाम्रो बडी सेक्सन स्टार्ट गर्नको लागि बडी टाइप गर्छौँ, र म केही स्पेस दिएर बडीलाई क्लोज गर्दैछु। त्यसै गरी चाहिँ HTML डकुमेन्ट सकियो भनेर यहाँ पनि डिक्लेयर गर्छु, र बिचमा आएर म एउटा हेडिङ बनाउँछु, जसको लागि H1 ट्याग लिँदैछु म अहिले। वेलकम टु HTML भनेर म लेख्न चाहेँ हेडिङमा, र यसको प्याराग्राफ डिक्लेयर गर्छु म यहाँनिर P ट्यागबाट। त्यसै गरेर तपाईँ समटाइम केही टेक्स्टहरू टाइप गर्नुहोस्, र टाइप गरिसकेपछि तपाईँको पेज यसरी देखिन्छ। ओके गाइज, अब यसको बारेमा थोरै चर्चा गरौँ। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने HTML को डकुमेन्ट स्टार्ट गरिसकेपछि एङ्गल ब्राकेटभित्र केही कुराहरू लेख्छौँ, र जसलाई चाहिँ हामी ट्याग भन्ने गर्छौँ। यसको मिनिङ हो HTML ट्याग सुरु भयो, यानि कि HTML को डकुमेन्ट लेख्ने काम सुरु भयो। र तल आएर बटममा हेर्छौँ हामीले HTML को अगाडि स्ल्यास लगाएर क्लोज गरिरहेछौँ। यसको मिनिङ हुन्छ HTML डकुमेन्ट सकियो, यानि कि HTML को दुईवटा ट्याग हुन्छ, एउटा स्टार्टिङ ट्याग हुन्छ भने एउटा चाहिँ क्लोजिङ ट्याग हुन्छ। यानि कि स्टार्टिङले ओपनिङ गर्ने भन्ने कुरा देखाउँछ भने क्लोजिङले बन्द गर्ने यानि कि क्लोजिङ गर्ने भन्ने कुराहरू चाहिँ देखाइराखेको हुन्छ। त्यसै गरेर हामीले HTML को सबैभन्दा पहिला हेड सेक्सनमा गएर एउटा टाइटल डिक्लेयर गर्नुपर्ने हुन्छ। कुनै पनि एउटा प्रोग्रामको टाइटल हुने गर्छ, त्यो प्रोग्रामको टाइटललाई बनाउनको लागि चाहिँ हामी युज गर्छौँ हेड ट्याग, जसलाई हामीले हेड ट्याग भन्ने गर्छौँ। हेड ट्याग स्टार्टिङ भयो, अनि त्यसपछि गएर जस्ट हेडको तल गएर फेरि टाइटल ट्याग स्टार्ट गऱ्यौँ, र टाइटलमा हामीले केही कुरा लेख्दैछौँ। यो टाइटल कहाँ देखिन्छ त्यसको बारेमा फेरि चर्चा गर्छौँ अहिले। र त्यसै गरेर चाहिँ हेड सेक्सन टाइटल सकिने बित्तिकै फेरि हेड पनि सकियो भनेर हामीले यसलाई पनि डिक्लेयर गर्छौँ, र तुरुन्त अब हाम्रो चाहिँ स्क्रिनमा आउने जो मेन कन्टेन्ट हुन्छ त्यसको लागि तयारी गर्दैछौँ, जसको लागि हामीले भन्छौँ बडी। सो बडी स्टार्ट गरिसकेपछि मलाई सबैभन्दा पहिला हेडिङ चाहिरहेको छ। सो म एउटा हेडिङको लागि H1 ट्याग स्टार्ट गर्छु, केही कुरा लेख्नुपर्ने त्यो कुरा यहाँ लेखिन्छ। त्यस पछाडि H1 ट्यागलाई फेरि क्लोज गर्छौँ
गर्छौँ, यानि कि हेडिङको काम सकियो भनेर चाहिँ यसरी डिक्लेयर गर्छौँ। त्यस पछाडि मलाई प्याराग्राफ चाहिन्छ। सो प्याराग्राफको लागि मैले पी ट्यागलाई स्टार्ट गरेँ र के कुरा लेख्नुपर्ने त्यो कुरा चाहिँ यहाँ लेखिसकियो र लेखिसकेपछि प्याराग्राफ सकियो भन्नको लागि चाहिँ हामीले पीलाई स्ल्यास गरेर फेरि यसको पनि क्लोजिङ गर्ने गरिन्छ। यति काम भइसकेपछि म यसलाई सेभ गर्छु। सेभ गर्नको लागि चाहिँ फाइलमा जानुहोस् अनि सेभ बटन गर्नुहोस् या सर्टकटमा कन्ट्रोल एस हान्नुहोस्, एज यु लाइक एज यु निड। सो म आफ्नो फोल्डरमा जान्छु, मेरो फोल्डर हाइटेक कम्प्युटर, जसभित्र गएर इमेजेस र फाइल्स भनेर दुईवटा फोल्डर अलरेडी बनाइसकेको छु। यसलाई खोल्नु पर्दैन, हामी बाहिरै यहाँनिर टाइप गर्छौँ index.html, यानि कि HTML को फर्स्ट फाइललाई हामीले इन्डेक्स भन्ने गर्छौँ। सो index.html यो नाम टाइप गर्दाखेरि स्पेस हुँदैन, क्यापिटल हुँदैन। सो कन्टिन्यू टाइप गर्नुहोस् index.html, या फिर तपाईँलाई एबिसिडी अरू कुराको नाम राख्नु छ नाम राख्नुहोस्, तर .html अथवा htm भन्ने एक्सटेन्सन चाहिँ हामीले छोड्नु हुँदैन। सो सेभ गरौँ। सेभ गरिसकेपछि म यसलाई क्लोज गर्न सक्छु। क्लोज गरिसके पछाडि मेरो फाइल कस्तो हुन्छ त त्यसको प्रिभ्यू हेर्नको लागि म माई कम्प्युटरलाई डबल क्लिक गर्छु, ई ड्राइभमा जान्छु र मेरो फोल्डर हाइटेक कम्प्युटर। सो यहाँ आइसकेपछि तपाईँको इन्डेक्स भन्ने एउटा फाइल छ, यहाँनिर तपाईँलाई हुन्छ फायरफक्स HTML डकुमेन्ट भनेर। सो यसलाई डबल क्लिक गरेर हेर्नुहोस्, तपाईँको रिजल्ट तपाईँको अगाडि। यस, हामीले टाइटलमा के कुरा लेखेको थियौँ, दिस इज माई फर्स्ट पेज, यो कुरा चाहिँ यहाँनिर टाइटलमा देखिरहेको छ ब्राउजरको। अनि त्यसै गरी चाहिँ तपाईँको वेलकम टु HTML भनेर जो लेखेका थियौँ त्यो कुरा चाहिँ यहाँनिर तपाईँको स्क्रिनमा ठुलो भएर आयो, जसलाई हामीले हेडिङ भनेर भनिराखेका थियौँ। त्यसै गरी चाहिँ यहाँनिर प्याराग्राफमा हामीले केही कुरा लेखेका थियौँ, त्यो कुरा चाहिँ यहाँ चाहिँ आइराखेको हुन्छ। ओके, यति काम भइसकेपछि केही गरेर तपाईँले यो पेजको कन्टेन्टलाई केही एडिट गर्नु पऱ्यो, कि प्याराग्राफ थप्नु पऱ्यो, या समथिङ केही चिजहरू रङ भएको छ त्यसलाई सच्याउनु पऱ्यो भने कसरी गर्ने त भन्दा सबैभन्दा पहिला त्यो कुन चाहिँ फाइल हो त्यसमा राइट क्लिक गर्नुहोस्। गरिसकेपछि एडिट विथ नोटप्याड प्लस प्लस भन्ने एउटा अप्सन आइराखेको छ, यसलाई युज गर्न सक्नुहुन्छ। या फिर ओपन विथमा गएर यहाँबाट पनि चुज डिफल्ट प्रोग्राम, अनि त्यसपछि गएर तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ नोटप्याड प्लस प्लस या फेरि नोटप्याड कुनै पनि एउटा अप्सनहरू हुनसक्छ र सबैभन्दा बेस्ट अप्सन हो। राइट क्लिक गर्नुहोस् र एडिट विथ नोटप्याड प्लस प्लस भन्ने अप्सन छ, यसमा गएर क्लिक गरौँ। क्लिक गरिसकेपछि जसरी तपाईँको पेज पहिला बनाइराखेको अवस्था थियो त्यस्तै गरेर खुलिरहेको छ र अब तपाईँले चाहनुभयो भने यसमा जे पनि गर्न सक्नुहुन्छ, जे पनि चेन्जहरू गर्न सक्नुहुन्छ। जसको लागि तपाईँ यहाँनिर सपोज अर्को एउटा नयाँ प्याराग्राफ बनाउँदै हुनुहुन्छ भने म यसलाई कपी गरेर पेस्ट गर्दैछु। सो एउटा नयाँ प्याराग्राफ बनिसक्यो, जसलाई फेरि सेभ गर्नलाई कन्ट्रोल एस या फेरि फाइलबाट गएर तपाईँ सेभ बटनमा क्लिक गर्न सक्नुहुन्छ। गरिसकेपछि यसलाई क्लोज गर्नुहोस् र इन्डेक्स पेजलाई फेरि डबल क्लिक गरेर खोल्नुहोस्। तपाईँ देख्नुहुन्छ समटाइम्स दुईवटा प्याराग्राफ। यस, तपाईँको पेज अपडेट भइसकेको छ। यसरी हामीले HTML को फाइल स्ट्रक्चर कसरी बनाउने, अनि यसको रुट फोल्डर कसरी कन्फिगरेसन गर्ने, HTML को फाइलको एक्सटेन्सन कसरी युज गर्ने र कसरी चाहिँ यसलाई फाइल बनाएर सेभ गर्नुपर्छ र हेर्नुपर्छ, त्यसै गरी एडिट कसरी गर्ने भन्ने कुरालाई हामीले कम्प्लिटली यहाँबाट क्लियर हुन्छौँ। Thank you for watching this video.